कसले फोन गर हौ? के रे भाइ, के भन्दैछ त्यो त? मेरो भाइ, मेरो भाइ घरमै छ। के रे, किडन्याप गरे रे? ल भाइ, ल ल ल तेरो भाइ मेरो कब्जामा छ। तेरो भाइलाई बचाउन चाहन्छस् भने यसपतिको डाँडामा आए हुन्छ, नत्र तेरो भाइ मरो भनेर सोच त। मेरो भाइलाई तैँले कब्जा गरेको होस्। म निखिल, तँलाई छक्क लाग्यो होला होइन मलाई यहाँ देखेर? मलाई पनि घात गरेको सम्झि त त्यो दिन। शङ्खा त लागिरहेको थियो तँ माथि नै, अघि बोल्ने पनि तैँ हुनुपर्छ पक्कै पनि। मलाई राम्ररी थाहा थियो क्या तैँले यस दिन घात गर्छस् भनेर। तैँले गलत बुझिस् सुभाष, तँ फोन उठाउने त म थिएँ। म उही बसोहरू मिलेर आगमाथि तिमीहरूले हमला गरिस् होइन? किन गरिस् यसरी? के को फाइदाको लागि गरिस् तिमीहरू? त मेरो सौताको छोरा हो अनि यो तेरो भाइ कुत्ता। कसो त तँ सुभाष, तँ जसले आफ्नो कोही साथीहरू नभएर एक्लै कुत्ता जसरी बौतारिरहेको छस्, बाँसो त तँलाई भन्नुपर्छ सुभाष। र को हो बाघ भन्ने कुरो तैँले अब थाहा पाउँछस्। मलाई छोडिदिनु, त्यो त मेरो सौदाको छोरो त हो। मलाई छोडिदिनु दाजु। रन शेरको एरियामा कुकुर भुक्न खोज्छ साला। को रहेछ बाँसो र को रहेछ बाघ भन्ने कुरा यहीबाट प्रश्न हुन्छ। भाइ आइज जाउँ।